Hello, Sabali, good morning. Good morning, everyone. Today I'm going to discuss about class 12 compulsory math. Math is a introductory chapter. Exercise number 2 but discuss on the so exercise number 2 but exercise number 1 I'm finish exercise number 2 but starting on exercise number कति रहेको छ भन्दा आज चाहिँ एक्सरसाइज नम्बर 6.2 को वी बाट आज क्वेशनहरु सोल्भ गर्न गइरा छु एक्सरसाइज 6.2 को बी बाट चाहिँ आज सोल्भ गर्न जा रहे छौ र 6.2 को ए मा चाहिँ यस्तो खालको क्वेशन रहेको छ कि जुन क्वेशन चाहिँ हामीले चाहिँ सोल्भ गर्न सक्छौ होला र यसमा चाहिँ यसको क्वेशन दिएको छ हामीले चाहिँ 6.2 को 6.2 को बी मा चाहिँ 1 को ए मा सोधेको छ कि 1 को ए मा चाहिँ कस्तो खालको क्वेशन सोधेको छ भन्दा इन्टिग्रेसन x स्क्वायर प्लस 25 dx रहेको छ यसलाई सोलुसन गरौ सोलुसन यसलाई सोलुसन गरेपछि यसलाई गिवन गिवन गरौ गिवन यसलाई गिवन हियर इन्टिग्रेसन अंडर रूट 16x स्क्वायर प्लस 25 dx रहेको छ अब चाहिँ मैले अगाडि पनि भनिसकेको छु कि जुन x आउँछ यो जस्तै x को अगाडि जति कोफिसियन्ट छ त्यो x को अगाडि कोफिसियन्ट हामी के भन्छ कमन लिनु पर्ने हुन्छ यो कमन लिनु पर्ने हुन्छ त्यसकारणले गर्दा चाहिँ मैले अगाडि पनि डिस्कस गरिसकेछु छु कि यो जुन x को अगाडि जति जति कोफिसियन्ट छ त्यो x को अगाडि जुन कोफिसियन्ट छ नि त्यो कोफिसियन्टले हामी चाहिँ त्यसलाई के भन्छ त्यहीबाट कमन लिनु पर्ने हुन्छ के त्यसकारणले गर्दा यसबाट कमन लिइदियो इन्टिग्रेसन 16 भयो x स्क्वायर प्लस कमन लिएस त अब यसले डिवाइड पनि गर्ला नि त फेरि अनि dx को dx रहेको छ अब चाहिँ 16 त अगाडि बाहिर आउँदा कति हुन्छ 4 हुने गर्छ 4 भइसक्यो अब चाहिँ x स्क्वायर प्लस 25 को कति को स्क्वायर हो 5 को स्क्वायर हो भने 16 कति को स्क्वायर हो 5 4 को स्क्वायर हो त्यसकारण dx रहेको छ अब चाहिँ यो चाहिँ कस्तो खालको फर्मुलामा गयो त हेर्नुस् त यो चाहिँ हाम्रो फर्मुलामा गयो 4 को 4 छ यो चाहिँ फर्मुलामा गयो अब x को x भयो अंडर रूट चाहिँ अब x स्क्वायर प्लस 5 अपन 4 को होल स्क्वायर रहेको छ अपनमा चाहिँ कति 2 रहेको छ अनि प्लस अब a स्क्वायर जस्तो ठाउँमा चाहिँ के रहेको छ 5 अपन 4 को स्क्वायर रहेको छ अपन 2 को 2 रहेको छ ln अब ln पछि अब अगाडिको जुन फर्मुला छ त्यही लाएर राखदियो अब x प्लस अब चाहिँ अंडर रूट x स्क्वायर प्लस 5 अपन 4 को होल स्क्वायर अनि प्लस c को c हुने गर्छ यति नै हुने गर्छ अब यसले फर्दर सोल्भ गर्दै जाऊ यो चाहिँ यता बाहिर हुन्छ है अब यसले भित्र मल्टिप्लाई गर्यो 4 ले 4x x स्क्वायर प्लस कति हुनेछ 25 अपन के हुन्छ 16 नै हुने गर्छ 16 हुने गर्छ अपन मा चाहिँ कति 2 को 2 रहेको छ प्लस यसले 25 अपन कति हुने गर्छ 8 जा कति हुने गर्छ 8 4 को 16 भयो 16 अपन 2 16 अनि 2 भयो अनि इन्टु कति हुने भयो यो 4 ले भित्र यसले के हुन्छ मल्टिप्लाई गर्यो मल्टिप्लाई गरेपछि ln भयो अनि x प्लस कति हुने भयो x प्लस के हुन्छ अंडर रूट x स्क्वायर प्लस 25 को अपन के हुन्छ 16 रहेको छ 16 रहेको छ अनि प्लस c को c रहेको छ यसले 2 2 जा भयो 4 भयो अनि 2x भयो अनि अब x स्क्वायर प्लस 25 अपन 16 भयो प्लस अब यसले 2 2 2 जा भयो 2 2 जा भयो यस कट्यो अनि अब यसमा के भयो भन्दाखेरि 25 इन्टु 2 अपन कति भयो 16 भयो 16 भयो अनि मल्टिप्लाई अनि x प्लस भित्र चाहिँ के छ x स्क्वायर प्लस 25 अपन के छ 16 भन्छ प्लस c को c भइरहेको छ अब यसलाई चाहिँ अझै फर्दर सोल्भ गर्दै जाऊ फर्दर सोल्भ गर्दै जाँदा के छ 2x को 2x भनेको छ अंडर रूट x स्क्वायर प्लस अब माथि यति लेख्दै मैले 25 नै लेख्दै 16 25 अपन के छ 16 लेखे अनि प्लस अब यसले 2 2h जाय हुने गर्छ 25 अपन कति हुने गर्छ 8 हुने गर्छ ln अब x प्लस अंडर रूट x स्क्वायर प्लस गर्ने हुन्छ 25 अपन 16 हुने गर्छ अनि प्लस c को c रहेको छ अब यसलाई हामी अझै फर्दर सोल्भ गर्दै जाऊ फर्दर सोल्भ गर्दै जाँदा चाहिँ के हुने गर्छ भन्दा कि यसलाई अझै फर्दर सोल्भ गर्दै जाऊ यसलाई चाहिँ अझै फर्दर सोल्भ गर्दै जाँदा चाहिँ जुन यो चाहिँ के हुने गर्छ भन्दाखेरि चाहिँ यसबाट चाहिँ के हुने गर्छ भने यसबाट जुन 2x को 2x छ अब यसबाट चाहिँ भित्र के रहेको छ भन्दाखेरि चाहिँ अब हामीले चाहिँ भित्र यसलाई सोल्भ गर्दै जाऊ सोल्भ गर्दै जाँदा चाहिँ के हुने गर्छ भने यसलाई चाहिँ सोल्भ गर्दै जाऊ सोल्भ गर्दै जाँदा चाहिँ यो 16 माथि कमन आयो प्लस के हुन्छ 25 अपन कति हुने भयो 16 हुने भयो यो अंडर रूट छ नि छ है
प्लस 25 अपन कति हुन्छ 8 हुन्छ यालन को यालन रहेको छ अनि x प्लस कति हुनेको छ x प्लस के हुन्छ अंडर रूट अब 16 माथि कमन आयो x स्क्वायर प्लस के 25 अपन कति हुन्छ 16 हुनेको छ प्लस c को c रहेको छ अब यसलाई अझै फर्दर सोल्व गर्दै जाऊ अब यसलाई अझै फर्दर सोल्भ गरेर 2x रहेको छ अंडर रुटमा अब यो 16 कति बाहिर आउने आउँछ कि आउँदैन x स्क्वायर 16 स्क्वायर प्लस 25 को 25 छ अब 16 चाहिँ गर्ने बाहिर निस्केर आउँदा चाहिँ कति हुन्छ 4 भएर आउने गर्छ कति भएर आउने छ 4 भएर आउने छ प्लस 25 को 25 रहेको छ अनि 8 को 8 रहेछ ln अब चाहिँ x प्लस अब अंडर रुटमा चाहिँ कति माथि बच्यो 16 x स्क्वायर प्लस 25 माथि बच्यो बाहिर आउँदा कति हुन्छ 4 भएर आउने गर्छ प्लस c को c रहेको छ अब यसलाई अझै फर्दर सोल्भ गरेर 2 जा 4 हुने गर्छ अब यसबाट के हुने गर्छ x अपन 2 भयो अब चाहिँ 16 x स्क्वायर प्लस 25 भयो अब यसलाई अझै फर्दर सोल्भ गरेर 25 अपन 8 हुने गर्छ यालनको यालन रहेको छ अब यो चाहिँ मलाई कमन आउँछ कि आउँदैन आउँछ 4x प्लस अंडर रुट 16 x स्क्वायर प्लस 25 अपन गरे हुन्छ 4 हुने गर्छ अनि प्लस c को c हुने गर्छ अब हाम्रो एन्सर चाहिँ कति हुने गर्छ हाम्रो एन्सर चाहिँ अब यसलाई चाहिँ अझै अझै हामी अझै फर्दर सल्भ गर्दै जाऊ फर्दर सल्भ गर्दै जाँदा चाहिँ के हुने गर्छ भन्दा अझै हामी फर्दर सल्भ गर्दै जा सल्भ गर्दै जा एक सय अपन टू हुने गर्छ अनि यहाँ अन्डर रुटको एक्स स्क्वायर प्लस के हुन्छ 25 रहेको छ प्लस 225 अपन 8 हुनेको छ यहाँ रहेको छ 4x प्लस अब चाहिँ अन्डर रुटमा 16 एक्स स्क्वायर प्लस 25 रहेको छ माइनस यहाँ 4 हुन्छ कि हुन्न त प्लस सी यो सिवान माने है यो मैले सिवान रहेको छ सबैमा सिवान रहेको छ अब यसमा चाहिँ के भनेको छ भने एक्स अपन टू रहेको छ अन्डर 16 एक्स स्क्वायर प्लस 25 रहेको छ अनि प्लस 25 अपन के रहेको छ 8 रहेको छ एलएनको एलएन रहेको छ अनि भित्र चाहिँ 4x प्लस के हुन्छ अन्डर रुट 16 एक्स स्क्वायर प्लस के हुन्छ 25 हुने गर्छ अनि यो जुन माइनस एलएन 4 र प्लस सिवान भनेको यो चाहिँ के हुन्छ सी हुनेको छ त्यस कारणले हाम्रो एन्सर चाहिँ लास्टमा कति हुने हो यति नै हुने हो यसरी नै हामी यसलाई सल्भ गर्न सक्छौँ अब चाहिँ टू नम्बरको ए वान नम्बरको बीमा जाउँ अब चाहिँ हामी जाउँ वान नम्बरको बीमा क्वेसन वान नम्बर बीको क्वेसन चाहिँ कस्तो खालको क्वेसन रहेको छ हेरौँ यसलाई इन्टिग्रेसन रहेको छ इन्टिग्रेसन अनि 4x स्क्वायर माइनस 5 dx रहेको छ अब यस्तो आयो भने हामीले के गर्नुपर्छ भन्दाखेरि मैले अगाडि नै भनिसकेको छु कि जुन एक्सको अगाडि जति कोफिसियन्ट आउँछ त्यसलाई हामी के भन्छ त्यसलाई के गर्नुपर्ने हुन्छ हामीले कमन लिएरै जानुपर्ने हुन्छ र त्यस कारणले यसलाई सोल्युसन गरौँ सोल्युसन गिभन हियर गरौँ हियर गरेर यसले अब इन्टिग्रेसन अन्डर 4x स्क्वायर माइनस 5 को dx रहेको छ अब यसबाट हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि जुन एक्स छ त्यो एक्सको अगाडि जति भेरिएबल छ जो माइनस छ भने माइनसले पनि कमन लिनुपर्ने हुन्छ र त्यसको अगाडि जति पनि अङ्कहरू छ ती अङ्कहरूलाई हामी के भन्छ कमन लिनै पर्ने हुन्छ किनभने एक्स स्क्वायर माइनस ए स्क्वायर जस्तै एक्स स्क्वायर माइनस एक्स प्लस ए स्क्वायर त्यसको फर्मुला लैजानुपर्ने हुन्छ त्यस कारणले हामीले कमन लिनुपर्ने हुन्छ र यसलाई कमन लिएर चाहिँ के भन्छ 4को 4 अनि एक्स स्क्वायर मात्रै भित्र तल डिभाइड गर्न जाँदा नि त फेरि 4 भयो अनि dxको dx रहेछ अब 4 बाहिर आउँदा चाहिँ के हुन्छ 2 भएर आउने गर्छ किन त्यो 2 स्क्वायर कटेर आउने गर्छ र अब भित्र चाहिँ के बच्यो भन्दाखेरि एक्स स्क्वायर माइनस 5/4 dx बच्यो र अब यसलाई चाहिँ फर सल्भ गरेर चाहिँ 2को 2 रहेको छ अब यो चाहिँ के यसलाई के गराउने चाहिँ एक्स स्क्वायरमा 5 ल्याइ अब अन्डर रुट 5 अपन 2को
होल स्क्वायर गराउन मिल्छ कि मिल्दैन, मिल्छ। अब टूले चाहिँ अब अन्डर काटिहाल्छ फाइभ मारिदिएपछि, अब टू टू टूको पावर कति हुन्छ, फोर हुनेको छ, ठ्याक्कै हुने भयो। अब यो चाहिँ अब कस्तो खालको फर्मुला गयो भन्दाखेरि, यो चाहिँ गयो, यो चाहिँ हाम्रो कस्तो खालको फर्मुलामा गयो भन्दाखेरि, यो चाहिँ हाम्रो फर्मुला गयो एक्स स्क्वायर माइनस ए स्क्वायरको फर्मुलामा गयो। अब यसको फर्मुला चाहिँ के रहेको हुन्छ भन्दाखेरि, यसको फर्मुला चाहिँ रहेको हुन्छ कि यसको एक्स एक्स अन्डर रुट एक्स स्क्वायर माइनस अन्डर रुट फाइभको क्यान्सल होल टूको स्क्वायर अपन चाहिँ के अरे टू हुने गर्छ, अनि त्यसपछि के भन्छ माइनस हुने गर्छ ए ए जस्तो ठाउँमा चाहिँ के रहेछ अन्डर रुट फाइभ बाई टूको होल स्क्वायर रहेको छ, अपन टूको टू रहेको छ, अनि एलएनको एलएन रहेको छ, एलएनको एलएन रहेको छ। अब अरू चाहिँ के गर्नुपर्ने हुन्छ भने, अरू चाहिँ हामी अब जस्टासै सार्नुपर्ने हुन्छ, अरू चाहिँ हामीले के गर्नुपर्ने हुन्छ जस्टासै सार्नुपर्ने हुन्छ एलएन। अब त अगाडिको फर्मुला मात्रै गयो भने एक्स प्लस अब अन्डर अब चाहिँ के छ अब यता एक्स स्क्वायर माइनस अन्डर फाइभको फाइभ टूको होल स्क्वायर अनि प्लस सिकोसी रहेको छ, यी फर्मुला जानेको छ हाम्रो। त्यस कारणले अब यसलाई चाहिँ फर्दर सल्भ गरेर जाऊ, फर्दर सल्भ गरेर जाँदा के हुने गर्छ हेरौँ।